कोशी प्रदेश प्रदेश सभा में आजदि कोशी प्रदेश विनियोजन अध्यादेश 2080 प्रतिस्थापन करना बने को आर्थिक वर्ष 2080-81 को सेवा र कार्य का लगी प्रदेश संचित कोषबाट केही रकम विनियोजन र खर्च करने संबंध में व्यवस्था करना बने को विधेयक 2080 छलफल शुरू भएको छ। प्रदेश सरकार मुख्यमंत्री केदार कार्कीले प्रस्तुत गरेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतले पारित भएपछि विधेयकमाथि छलफल सुरु भएको थियो। छलफलमा कोशी प्रदेश सभा सदस्य रेवती रमण भण्डारी, खिनु लुवाङ लिम्बू, नारायण बहादुर मगर, विदुर कुमार लिथेव, सृजना राई, कमला दर्नाल, रमेश कुमार बस्नेत, तिलोचन पाठक, छविलाल चुडाल, पाँचकर्ण राई, गीता देवी रेग्मी, राधाकृष्ण खनाल र जयप्रकाश चौधरीले थाहा रहेका थिए। बैठकमा कोशी प्रदेश सभा नियमावली 2047 को पहिलो संशोधन समेतको नियम 94(1) को ख बमोजिम प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गर्न भनिएको विधेयक संशोधन सहित दफावार छलफलका लागि सुशासन तथा योजना समितिमा पठाइएको सभाध्यक्ष हाजी इसाइल मन्सुरीले जानकारी दिए।